आम्दानी भन्दा खर्च बढी हुँदा संघीय सरकारको सञ्चित कोष घाटामा, कर्मचारीको तलब र सामाजिक सुरक्षाको दायित्व थप बढ्दै जाँदा वित्त व्यवस्थापनमा समस्या। अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक निजी क्षेत्रलाई हतोत्साहित बनाउने गरी नआएको आयोगका पूर्व प्रमुख उपाध्यायको दावी, सरकारका प्रमुखहरू उत्तरदायित्वविहीन भएको आरोप। र प्रधानमन्त्री प्रचण्डको निर्देशनपछि यातायात व्यवस्थापन कार्यविधि निर्देशिका संशोधन, यो सँगै नेपालमा उत्पादित सवारी साधन दर्ता गर्न पाउने बाटो खुल्ला। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। आम्दानी भन्दा खर्च बढी हुँदा संघीय सरकारको सञ्चित कोष 2 खर्ब बढी घाटामा रहेको छ। त्यसमा पनि कर्मचारीको तलब, सामाजिक सुरक्षा भत्ता लगायतको दायित्व बढ्दै जाँदा सरकारलाई वित्त व्यवस्थापन गर्न कठिन हुने देखिएको हो। चालु आर्थिक वर्षको झण्डै 9.5 महिनाको अवधिमा आम्दानी भन्दा खर्च बढी हुँदा संघीय सरकारको सञ्चित कोष 2 खर्ब 31 अर्ब रुपियाँले घाटामा रहेको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार सरकारले वैशाख दोस्रो सातासम्म 7 खर्ब 44 अर्ब रुपियाँ आम्दानी गर्दा 9 खर्ब 76 अर्ब रुपियाँ खर्च गरेको छ। वैशाख दोस्रो सातासम्म सरकारले 7 खर्ब 3 अर्ब अर्थात् 50.15% राजस्व उठाएको छ भने 4 अर्ब 80 करोड वैदेशिक अनुदान र 36 अर्ब 60 करोड विविध प्राप्तिबाट जुटाएको छ। तर खर्च भने 9 खर्ब 76 अर्ब रुपियाँ भन्दा बढी गरेको छ। चालुतर्फ 7 खर्ब 27 अर्ब रुपियाँ बढी खर्च हुँदा पुँजीगत तर्फ जम्मा 1 खर्ब 15 अर्ब र वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 32 अर्ब रुपियाँ खर्च गरेको छ। सरकारले चालु आर्थिक वर्षको लागि 14 खर्ब 58 अर्ब 60 करोडको आम्दानी गर्ने लक्ष्यका साथ साधारण खर्च गर्न समेत ऋण लिनुपर्ने गरी 17 खर्ब 93 अर्ब 83 करोड रुपियाँको बजेट विनियोजन गरेको थियो। चालु आर्थिक वर्षको 9.5 महिनामा गत वर्षभन्दा कम राजस्व सङ्कलन भएपछि सरकारलाई वित्त व्यवस्थापन गर्न कठिन हुँदै गएको छ। बजेट अभावका कारण निर्माण व्यवसायीले काम सम्पन्न गर्दाको भुक्तानी पाउन सकेका छैनन् भने कर्मचारीलाई तलब पनि खुवाउन नसक्ने अवस्था आएको चर्चा सुरु भएको छ। सरकारले भने मुलुकको अर्थतन्त्रमा केही दबाव देखिए पनि सङ्कटग्रस्त अवस्थामा नरहेको दावी गर्दै आएको छ। बुधबार राष्ट्रिय सभाको बैठकमा मुलुकको अर्थतन्त्र सुधार्ने विषयमा पेश भएको सार्वजनिक महत्त्वको प्रस्तावमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र सङ्कटग्रस्त अवस्थामा नरहेको दावी गर्दै सबै एकजुट भएर संरचनागत र प्रशासनिक सुधारका साथै खर्च गर्ने क्षमता बढाउन लाग्नुपर्नेमा जोड दिनुभयो। सर्वप्रथम यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने जति यहाँहरूलाई अर्थतन्त्र एकदमै सङ्कटग्रस्त भयो, समाप्तिको बाटोतर्फ गयो भन्ने जुन चाहिँ पर्सेप्सन त्यो समाजमा पनि यहाँहरूलाई पनि लागेको छ, त्यस्तो स्थिति चाहिँ होइन। अब आउने आर्थिक वर्षमा र अहिलेदेखि नै हाम्रो खर्च गर्ने क्षमतालाई व्यापक वृद्धि गर्नुपर्छ। वर्षको अन्तिम समयमा गएर चाहिँ तेस्रो चाहिँ त्रैमासिकमा, चौथो त्रैमासिकमा चाहिँ ठेक्का लगाउन थाल्ने प्रवृत्ति कतिपयमा अहिले हेरेँ त्यहाँ आएको अर्थ मन्त्रालयमा आएको फाइलमा अहिलेसम्म खर्च 0। अब ठेक्का लाउन पऱ्यो चाहिँ पैसा स्वीकृत गर। हामी 9 महिनासम्म त्यसमा चाहिँ पहल कदमी गरिराखेका छैन। त्यसकारण सम्पूर्ण राज्य संयन्त्र क्रियाशील हुनु पर्यो, कर्तव्यनिष्ठ हुनु पर्यो। चाहे राजनीतिक कर्मी हो, चाहे चाहिँ राज्य संरचनाको राष्ट्र सेवक कर्मचारी होस्, सबैले एकाकार भएर एउटै लक्ष्य प्राप्तिको लागि हामी चाहिँ लाग्नु पर्यो। त्यसकारण म विश्वास दिलाउन चाहन्छु हामी डे 1बाट यो बजेट प्रस्तुत भएर जुन नयाँ वर्ष सुरु हुन्छ अहिलेदेखि सुरु गर्छौँ। डे 1बाट अर्को जुन बजेट हामी कार्यान्वयनमा लान्छौँ 9 महिना पर्खिने होइन, 6 महिना पर्खिने होइन, पहिलो दिनबाटै प्रक्रिया सुरु गरौँ। अर्थमन्त्री डाक्टर महतले आउँदो वर्ष खर्च क्षमता बढाउनुका साथै मौद्रिक नीति र वित्त नीति मार्फत पुँजी प्रभाव गरेर आर्थिक गतिविधि चलायमान बनाउने प्रयास गर्ने प्रतिबद्धता पनि जनाउनु भयो। उहाँले आगामी वर्ष प्राथमिकताका आधारमा प्रभावकारी रूपमा कार्यान्वयन हुने आयोजनामा मात्रै बजेट विनियोजन गर्ने तयारीमा जुटेको पनि जानकारी दिनुभयो। राष्ट्रिय चिया दिवसका अवसरमा काठमाडौँमा बिहिबारदेखि अन्तर्राष्ट्रिय चिया महोत्सव सुरु भएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र राष्ट्रिय चिया तथा कफी विकास बोर्डको संयुक्त आयोजनामा बिहिबारदेखि काठमाडौँको भिरकुटी मण्डपमा अन्तर्राष्ट्रिय चौथो चिया महोत्सव सुरु भएको हो। महोत्सवको उद्घाटन कृषि पशुपन्छी मन्त्री डाक्टर बेदुराम भुषाल र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले गर्नुभएको छ। अन्तर्राष्ट्रिय बजारमा स्वदेशी चियाको प्रवर्धन गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय चिया महोत्सव गरिएको आयोजकले जनाएको छ। महोत्सव बिहिबार काठमाडौँमा, शुक्रबार र शनिबार इलाममा हुनेछ। चिया महोत्सव रुस, दुबई, चीन, अमेरिका, जापानका गरी चिया व्यापारी सहभागी भएका छन्। विदेशी चिया व्यापारीलाई इलाममा स्थलगत भ्रमण समेत गराउने आयोजकले जानकारी दिएको छ। 15 र 16 गते व्यापारीलाई चिया बगैँचा अवलोकन तथा फ्याक्ट्री भ्रमण गराउनका साथै चिया परीक्षण समेत गराउने कार्यक्रम रहेको छ। लागत मूल्यभन्दा सस्तोमा अण्डा बिक्री गर्न बाध्य लेयर्स कुखुरा पालनलाई बचाउन भन्दै व्यवसायीहरूले नेपाल एक ट्रेडिङ प्रणाली सञ्चालनमा ल्याएका छन्। व्यवसायीहरूले काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 15 ढुङ्गे अड्डामा सञ्चालनमा ल्याएका हुन्। बिहिबारबाट सञ्चालनमा आएको प्रणालीले नेपालमा उत्पादित अण्डाको बजार प्रवर्धनसँगै उपभोक्ता र उत्पादनको हितमा काम गर्ने प्रतिबद्धता जनाएको छ। कार्यक्रममा नेपाल पोल्ट्री महासङ्घका अध्यक्ष गुणचन्द्र विष्टले कुखुरा पाल्नतर्फ राज्यले ध्यान दिन जरुरी रहेको बताउनुभयो। उहाँले पहिला कुखुरा पाल्न सहज भए पनि पछिल्लो समयमा भने विभिन्न कारणले समस्या भइरहेको बताउनुभयो। उहाँले पोल्ट्री व्यवसाय खोल्ने काम भन्दा पनि उत्पादन बढाउने र बजार सरलीकृत गर्ने काममा लाग्न जोड दिनुभयो। पहिला एक किसिमको थियो सबैलाई सहज थियो कुखुरा पाल्न, व्यवस्थापन पनि थियो, बजारमा उपभोक्ताले पनि सरल रूपमा अण्डा पाइरहेको थियो। अब अहिले आएर यो विकासका क्रममा आउने स्वाभाविक चिजहरू जुन चाहिँ अलिकति अव्यवस्थित हुँदै गएको हुनाले धेरैले यो व्यवसायबाट कुखुरा पालनबाट पलायन हुँदै गयो र अब अहिले जुन हामीले भन्दै आएका थियौँ सानादेखि धेरै ठुलालेसम्म गर्न सक्ने व्यवसाय हो यो। अब अहिले आएर साना करिब करिब पलायन ठुलाको पनि स्थिति चाहिँ त्यो ब्याङ्क लोन र फिक्स इन्भेस्टमेन्ट धेरै हुनाको कारणले विभिन्न तरिकाले छानिरहेछन्। भित्र मैले करिब सबैको स्थिति नै फोक्रो भइसकेका थिएँ र यो स्थितिमा अब तै पनि केही मान्छे खेल्ने छन्, किनभने उनीहरू जन्मेकै खेल्नका लागि। मैले एउटै सल्लाह के दिन्छु भने यो खेल्ने काम नगर, क्रिएटिभिटी गर, उत्पादन गर, सरलीकृत गर। अध्यक्ष विष्टले पोल्ट्री क्षेत्रमा विगतमा नाकाबन्दी, भूकम्प र त्यसपछि कोभिड-19ले धाराशायी बनाएको बताउँदै राज्यले यसतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। व्यवसायीले मात्रै अहिलेको समस्या समाधान गर्न नसक्ने उहाँको भनाइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख सूर्यनाथ उपाध्यायले अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक निजी क्षेत्र हतोत्साहित हुने गरी नआएको दावी गर्नुभएको छ। आयोगका पूर्व प्रमुख उपाध्यायले निजी कम्पनी वा पार्टीहरू आफैले अनुशासनको पालना गर्दै आएकाले आत्तिनुपर्ने अवस्था नरहेको भन्दै उक्त विधेयक निजी क्षेत्र हतोत्साहित हुने गरी नआएको दावी गर्नुभयो। व्यक्तिगत कम्पनीहरू पनि नीति नियममा चल्नुपर्ने बताउँदै उहाँले भ्रष्टाचार जहाँ भए पनि नियन्त्रण हुनुपर्ने बताउनुभयो। गल्ती गर्ने बाहेक अन्य डराउनु नपर्ने पनि स्पष्ट पार्नुभयो। एथिक्स भन्ने कुरा त प्राइभेट कम्पनीहरूमा पनि हुनु पर्यो हैन। अनएथिकल व्यवहार त उसले आफैले पनि बिग्रिन्छ, नत्र भनेदेखि त कुनै कम्पनी चलाइराखेको छ त्यहाँका कर्मचारीहरूले नै अनएथिकल व्यवहार गरिदियो भनेदेखि त उही कम्पनी डुब्छ, उही पनि डुब्छ। त्यस कारण एथिक्स भन्ने कुरो, यो भ्रष्टाचार भन्ने कुरो कस्तो हो भने यो जहाँ पनि यो यसको नियन्त्रण हुनुपर्छ, यसको कुनै विवाद होइन। अब र यसले हतोत्साही गर्छ कि गर्दैन, मलाई त त्यस्तो लाग्दैन। यसले हतोत्साह गर्नुपर्छ या यसबाट डराउनुपर्छ भन्ने कुरा नै। अब नचाहिँदो काम गर्नेलाई त डर अवश्य नै लाग्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076 राष्ट्रिय सभाबाट पारित भएर अहिले प्रतिनिधि सभामा पेश भएको छ।
सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक संसदमा ल्याएसँगै निजी क्षेत्रमा सन्नाटा छाएको छ। संशोधन विधेयकमा अख्तियारको दायरामा निजी क्षेत्र पर्ने गरी विधेयक आएको र निजी क्षेत्र अख्तियारको दायरामा ल्याउन नहुने भन्दै उद्योगी व्यवसायहरूका छाता संगठनहरू प्रधानमन्त्रीदेखि राजनैतिक दलका प्रमुखहरूसँग लबिङ सुरु गरिरहेका छन्। प्रधानमन्त्रीले त निजी क्षेत्रमा अख्तियार प्रवेश गर्न नदिने आश्वासन नै दिनुभएको छ। आयोगका पूर्व प्रमुख उपाध्यायले भने सरकार आफैले पेश गरेको विधेयकमा प्रधानमन्त्रीले आश्वासन दिनु भनेको प्रमुखहरू उत्तरदायित्व विहीन भएको तर्क गर्नु भएको छ। उहाँले कार्यकारी प्रमुखहरूले विधेयक वा निर्णयमा के लेखिएको छ भनेर नपढी भाषण गरेर मात्र हिँड्ने गरेको आरोप पनि लगाउनुभयो। अब हाम्रो अहिलेको व्यवस्थाले परिकल्पना गरे त छैन के भनेदेखि भागभण्डामा जाओस् भनेर त परिकल्पना गरे होइन नि त, होइन हो। अब त्यसलाई नै कुरूप बनाएर हामीले भागभण्डामा लिएर गयौँ भनेदेखि त अब त्यसको के उपाय छ र त, होइन। त्यो त्यहाँ जस्तोसुकै मान्छे गए पनि, होइन। अब हामीले के गर्यौँ भन्दाखेरि अब देशका प्रधानमन्त्री, होइन, देशको सभामुख, देशको प्रधान न्यायाधीश, विपक्षी दलको नेता बसेर चाहिँ यीभन्दा अरू टपको होला त, है। अब यिनीहरूले नै सबै मिलेर पनि अब देश भाडभैलोमा जाओस्, हामी चाहिँ मात्रै खाउँ, हामीले मात्रै गरौँ भनेर भन्छन् भने त अब के गर्ने, होइन। तर अब तिनको जवाब त अब अहिले चाहिँ देखिया छ नि त चुनावमा। अब हाम्रा चाहिँ कार्यकारी प्रमुखहरू उत्तरदायित्व विहीन छन्। हाम्रा कार्यकारी कमिटीहरू चाहिँ नि जे मन लाग्यो त्यही बोल्छन्। तपाईँ जानु, तपाईँलाई एक थोक भनिदिन्छन्, मलाई जाने मलाई त्यो मैले के निर्णय गरिरहेको छु भन्ने त्यो पनि तिनीहरूलाई थाहा छैन। किन पढ्दैनन्, ज्ञान छैन, भाषण गरेर मात्रै हिँड्छन्। आयोगका पूर्व प्रमुख उपाध्यायले अहिलेको संशोधन विधेयकमा मन्त्री परिषद, प्रदेश र स्थानीय तहले गरेका नीतिगत निर्णय अख्तियारको दायरामा राखेर हेर्न नपाउने व्यवस्था नै रहेको जानकारी गराउँदै सरकारले गरेका नीतिगत निर्णयहरू अख्तियारको दायरामा ल्याउनु पर्ने पनि बताउनुभयो। साताको अन्तिम दिन शेयर बजारमा सामान्य गिरावट आउँदा कारोबार रकम भने उल्लेखनीय तरिकाले घटेको छ। बिहिबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 2.27 अङ्कले घटेर 1889.73 अङ्कमा पुग्दा कारोबार रकम जम्मा 73 करोड 96 लाख रुपियाँमा सीमित भएको हो। आज भएको कारोबार रकम अघिल्लो दिनको तुलनामा 10 करोड 74 लाख रुपियाँ कम हो। अघिल्लो दिन 25 लाख 71 हजार किता शेयर 84 करोड 70 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। आज 269 कम्पनीको 21 लाख 74 हजार किता शेयर मात्रै किनबेच भएको छ। घटेको बजारमा होटल र पर्यटन तथा वाणिज्य बैंक समूहको परिसूचक भने बढेको छ। होटल र पर्यटन समूहको परिसूचक 1.83%ले बढ्दा वाणिज्य बैंक समूहको परिसूचक 0.24% घटेको छ। उत्पादनमूलक समूहको परिसूचक सबैभन्दा धेरै 1.18%ले घट्दा बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले नै घटेको छ। यस दिन NIVL ग्रोथ फन्डको शेयर मूल्य 10%ले घटेर नकारात्मक सर्किट लाग्दा NMB ऋण पत्र 8.50%ले 2087-88 को शेयर मूल्य 9.53%ले घटेको छ। सिटिजन्स म्युचुअल फन्ड 2 को शेयर मूल्य भने सर्वाधिक 5.85%ले बढेको छ। कारोबार रकमको आधारमा आज एभरेस्ट बैंकको सबैभन्दा धेरै 3 करोड 76 लाख रुपियाँको कारोबार भएको छ भने त्यसपछि क्रमशः नोबेल बैंकको 3 करोड 27 लाख र शिवम सिमेन्टको 3 करोड 1 लाख रुपियाँको शेयर कारोबार भएको छ। सरकारले नेपालमै उत्पादन भएको सवारी दर्ता गर्न कानुनी बाधा फुकाएको छ। यातायात व्यवस्था विभागले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 संशोधन गर्दै नेपालमै उत्पादन भएको सवारी दर्ता गर्न कानुनी बाधा फुकाएको हो। यात्री लगायत नेपालमा उत्पादित सवारी साधन दर्ता नभएको भन्ने जनगुनासो आएसँगै प्रधानमन्त्री पुष्पकमल दाहालले सवारी साधन दर्ता एवं स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने गरी तत्काल कानुनी प्रबन्धको प्रक्रिया अगाडि बढाउन निर्देशन जारी गर्नुभएको थियो। सोही निर्देशनको आधारमा विभागले निर्देशिकामा बुँदा थप गर्दै नेपालमा नै उत्पादन हुने सवारीको नयाँ दर्ता, सरुवा दर्ता, हेरफेर दर्ता, लिलाम दर्ता, पुनः दर्ता, नामसारी दर्ता लगायतमा प्रयोजनका लागि त्यस्तो सवारीको भन्सार प्रज्ञापन पत्र आवश्यक नपर्ने व्यवस्था गरेको हो। यो सँगै नेपालमा बनेका विद्युतीय र पेट्रोल डिजलबाट चल्ने सबै खालका सवारी दर्ता गर्न बाटो खुलेको छ। सरकारले जारी गरेको वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका खारेजीको माग गरिएको छ।
शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले बुधबार जारी गरेको वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका 2079 विद्यार्थीहरूको हित विपरीत रहेको भन्दै सरकारवालाहरूले यो निर्देशिकाको खारेजीको माग गरेका हुन्। बिहिबार संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै शैक्षिक परामर्शसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले सो निर्देशिका विद्यार्थी, अभिभावक र व्यवसायको हित विपरीत आएको बताएका छन्। विद्यार्थीहरूले आफ्नो इच्छा र आवश्यकता अनुसारको शिक्षा प्राप्त गर्ने सवालमा निर्देशिका तगारो बनेको भन्दै यसलाई पूर्ण रूपमा परिवर्तन गर्नुपर्ने माग गरिएको छ। शिक्षा ऐन अथवा शैक्षिक परामर्शसँग जोडिएका ऐन बनाएर त्यसको जगमा टेकेर मात्रै निर्देशिका आउनुपर्ने इख्यानका अध्यक्ष प्रकाश पाण्डेले बताउनुभयो। निर्देशिका सही मनसायबाट नआएको उहाँको भनाइ छ। अहिले पनि यो निर्देशिका सही मनसायबाट सुधार गर्ने र कार्यान्वयन गर्ने प्रक्रियामा मन्त्रालय लागेको छैन। यो विषयवस्तुमा यो निर्देशिका छुटेको छ। त्यो भएर यसमा केही आंशिक सुधार भएको विषयवस्तु स्वागतयोग्य भए तापनि यसका अधिकांश विषयवस्तु नेपाली विद्यार्थीहरूले आफ्नो इच्छा अनुसारको शिक्षा, आवश्यकता अनुसारको शिक्षा प्राप्त गर्ने सवालमा अझै पनि यो तगारो छ। यो अर्थमा यो निर्देशिकाको हामी कि पूर्ण रूपमा ओभरअल चाहन्छौँ, पूर्ण रूपमा यो चेन्ज होस् भन्ने चाहन्छौँ, पूर्ण रूपमा यसले वैधानिक कानुनलाई टेकेर मात्र बनोस् भन्ने चाहन्छौँ। यो अब्सोलेट भइसकेको कानुनलाई टेकेर बन्ने यस्तो निर्देशिका हामीलाई आवश्यक छैन। शिक्षा ऐन बनाऊ, शिक्षा ऐनलाई टेकौँ, अझ सकिन्छ शैक्षिक परामर्शसँग जोडिएकै ऐन बनाऊ र त्यही विषयवस्तुलाई हामी सम्बोधन गरौँ भन्ने चाहन्छौँ। सरकारले जारी गरेको निर्देशिका शिक्षाको सम्बन्धमा नेपालको संविधानले गरेको व्यवस्थाको विरुद्धमा रहेको समेत उहाँले बताउनुभयो। यता नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र उपत्यका विशेष प्रदेश शैक्षिक परामर्श शाखाले पनि बिहिबार छुट्टै पत्रकार सम्मेलन गरी वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका 2079 विदेश अध्ययन गर्न जाने विद्यार्थीहरूको विरुद्धमा रहेको बताएको छ। पत्रकार सम्मेलनमा शाखाका सचिव भवनाथ हुमागाईले विदेशमा अध्ययन गर्न जाने प्रचलन सामान्य रहेको र आफ्नै लगानीमा गुणस्तरीय शिक्षा प्राप्त गर्न कुनै पनि नागरिकले नैसर्गिक अधिकार भएको उल्लेख गर्नुभयो। उहाँले निर्देशिकामा आएको यो परिबन्धले आर्थिक रूपमा सम्पन्न विद्यार्थीहरूलाई पृष्ठपोषण गर्ने तथा गरिब निमुखा विद्यार्थीहरूलाई अधिकारबाट वञ्चित गरेको उल्लेख गर्नुभयो। उहाँले शिक्षा सेवाको 2% विद्यार्थीको हितमा प्रयोग गरी कल्याणकारी कोष स्थापना गर्न माग पनि गर्नुभयो। वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका 2079 ले भेट एजुकेसन तथा भाषा शिक्षा पढ्न जानमा रोक लगाई आर्थिक रूपमा विपन्न तर प्रगतिशील विद्यार्थीहरूलाई सङ्कुचित गर्ने काम भएको थियो। यस्तो कार्यक्रममा विभिन्न ग्रामीण इलाकाबाट थोरै लगानी, सुखद भविष्य र गुणस्तरीय शिक्षा खोज्दै आर्थिक रूपमा विपन्न विद्यार्थीहरूले आवेदन दिने गरेका छन्। निर्देशिकामा आएको यो परिवर्तनले आर्थिक रूपमा सम्पन्न विद्यार्थीहरूलाई पृष्ठपोषण गर्ने तथा गरिब निमुखा विद्यार्थीहरूलाई अधिकारबाट वञ्चित गरेको थियो। यस विषयमा हाम्रो निरन्तर विरोध र खबरदारीले सामान्य प्रधानमन्त्रीज्यूको निर्देशनमा वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका 2079 परिमार्जन भएकोमा हार्दिक स्वागत गर्दछौँ। सानो लगानीमा चल्ने यो व्यवसायमा शैक्षिक माफियाहरूको हालिमुहाली छ। विदेशी लगानी तथा फ्रेन्चाइजी कम्पनीहरूको अनुसन्धानको दायरालाई अविलम्ब बन्द गर्न हामी आह्वान गर्दछौँ। शिक्षा सेवा कर 2% विद्यार्थीको हितमा प्रयोग गरी कल्याणकारी कोष स्थापना गरियोस् भन्ने माग राख्दछौँ। सचिव हुमागाईले ठूला व्यवसायीहरूलाई फाइदा र साना तथा मझौला व्यवसायीहरूलाई पलायन गराई व्यावसायिक सिन्डिकेट गर्ने उद्देश्यले ल्याएको व्यवस्था खारेजीको माग पनि गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली शान्तिपूर्ण गतिविधिमा संलग्न हुँदा समेत आक्रमण भएको भन्दै गृहमन्त्रीको ध्यानाकर्षण गराएको छ। बिहिबार सिंहदरबार स्थित गृह मन्त्रालयमा पुगेर नेकपा एमाले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर देशको शान्ति सुरक्षामा देखा परेको चुनौतीका विषयमा ध्यानाकर्षण गराएको हो। गृहमन्त्रीसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले पार्टी अध्यक्ष ओली शान्तिपूर्ण गतिविधिमा संलग्न हुँदा समेत आक्रमण भएको भन्दै गृहमन्त्रीको ध्यानाकर्षण गराएको बताउनुभयो। उहाँले मुलुकको सबैभन्दा ठूलो पार्टीको शीर्ष नेता आफ्नो जिल्लामा जाँदा भएको आक्रमणले देशको शान्ति सुरक्षा कस्तो छ भन्ने स्पष्ट पारेको बताउनुभयो। उहाँले गृहमन्त्रीसँग आफूले आक्रमण गर्नेलाई तत्काल कानुनी दायरामा ल्याई कारबाही गर्न आग्रह गरेको पनि बताउनुभयो। पहिलो र एउटा शान्ति सुरक्षामा देखा परेको अत्यन्त गम्भीर चुनौतीहरू जुन देखा पर्यो, हाम्रो पार्टीको अध्यक्ष स्वयं शान्तिपूर्ण गतिविधिमा संलग्न हुँदा यो मुलुकको सबैभन्दा ठुलो पार्टी, यो पूर्व प्रधानमन्त्री, शीर्षस्थ मध्येको शीर्षस्थ नेता
आफ्नो जिल्लामा जाँदाखेरि जुन किसिमको हरकत हिजो देखाइयो र त्यो हरकत देखाउने कुरामा हामीले उहाँहरूसित गम्भीर आपत्ति जनाएका छौँ र त्यसमा खास गरी जुन तत्त्वहरूले त्यो गरेका थिए उनीहरूलाई छिटोभन्दा छिटो कानुनी दायरामा ल्याएर कारबाही हुनुपर्छ भन्ने हाम्रो भनाइरहेको छ। बुधबार एमाले अध्यक्ष ओली सहभागी कार्यक्रममा प्रदेशको नाम कोशी राखिएको प्रति विरोध गरिरहेको समूहले ढुङ्गामुढा गर्ने कार्यक्रम नै बिथोल्ने प्रयास गरेका थिए। सो कार्यक्रममा प्रहरी र उक्त समूहबीच झडप समेत भएको थियो। नेकपा एमाले काठमाडौँको कपनमा वैशाख 7 गते भएको नेरा आचार्यको हत्याको विषयलाई लिएर पनि गृहमन्त्रीको ध्यान आकर्षण गराएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आम्दानी भन्दा खर्च बढी हुँदा संघीय सरकारको सञ्चित कोष घाटामा, कर्मचारीको तलब र सामाजिक सुरक्षाको दायित्व थप बढ्दै जाँदा वित्त व्यवस्थापनमा समस्या। अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक निजी क्षेत्रलाई हतोत्साहित बनाउने गरी नआएको आयोगका पूर्व प्रमुख उपाध्यायको दावी, सरकारका प्रमुखहरू उत्तरदायित्वविहीन भएको आरोप। र प्रधानमन्त्री प्रचण्डको निर्देशनपछि यातायात व्यवस्थापन कार्यविधि निर्देशिका संशोधन, यो सँगै नेपालमा उत्पादित सवारी साधन दर्ता गर्न पाउने बाटो खुल्ला। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।